नमस्कार सम्पूर्णमा आज चैत्र 6 गतेको डेली मार्केट अपडेट लिएर उपस्थित भइसकेको छु। सदाको दिन जस्तै आज सामान्य अपडेट एवं टेक्निकल एनालाइसिस अपडेट गर्नेछौँ। आज नेप्से परिसूचक अलिकति बढेर घट्ने क्रममा लगातार पाँचौं दिन रातो क्यान्डल बनेको छ। तथापि हिजो भने एउटा चाहिँ सामान्य क्यान्डल बनेको थियो। आज एउटा ठुलो खालको सुटिङ स्टार नेगेटिभ क्यान्डल बनेको छ। यो बढेर चाहिँ घट्यो र घटेर बन्ने बेलामा बनेको नेगेटिभ क्यान्डल धागावाला क्यान्डल हो। यसको स्याडो अप्पर स्याडो लामो र लोअर स्याडो चाहिँ सानो छ। यहाँ सेलरहरू ज्यादा र बायरहरू कम भएको भन्ने जनाउँछ। आज यसको बारेमा के कस्तो हुन सक्छ हैन, कस्तो भयो भने हामीले स्ट्रङली बाई गर्ने र कस्तो भयो भने स्ट्रङली सेल गर्ने, मार्केटको हामी कुन अवस्थामा छौँ, मन्थलीमा कुन अवस्थामा छौँ, यसको बारेमा आज चर्चा गर्नेछौँ। र अब त्योभन्दा पहिला तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो स्टक मार्केट इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरेर र नजिकै रहेको बेल आइकनलाई पनि दबाएर साथ दिनु होला, ताकि हाम्रो भिडियोहरू तपाईहरु समक्ष सहजै आइपुगोस्। र अब लागौं नेप्सेको सामान्य अपडेट लिनतर्फ। नेप्से परिसूचक आज 6.24 को गिरावट छ, 0.30% ले घटेको छ। 2067.29 अङ्कले मा चाहिँ आज गएर मार्केटले क्लोजिङ दिएको छ। आज टर्नओभर वाइज हेर्नुहुन्छ भने 3 अर्ब 63 करोड 39,36,554 रुपैयाँ 87 पैसाको रहेको छ। टोटल ट्रेड सेयर हेर्नुहुन्छ भने 94,78,933 किताको कारोबार भयो। 104 वटा कम्पनीका लगानीकर्ताहरूले कमाए। त्यसैगरी 128 वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 11 वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो सामान्य रहे जस्ताको तस्तै। त्यसैगरी आज टप गेनरमा हेर्नुहुन्छ भने 3 वटा कम्पनीका लगानीकर्ताहरूले पोजिटिभ सर्किट लगाएका छन्। एउटा छ बुद्ध भूमि नेपाल हाइड्रो पावर, 10% पोजिटिभ सर्किट लगाएर बन्द भएको छ। सर्वोत्तम सिमेन्ट आइपिओबाट आज चाहिँ सुरुको कारोबार हैन, माथिल्लो रेन्जबाटै कारोबार सुरु भएर 10% सर्किट लगाएर 611 रुपैयाँ 60 पैसामा पुगेको छ हैन। यसले चाहिँ भर्खरै बुक बिल्डिङ मार्फत आइपिओ जारी गरेको थियो। वित्तीय सुशासन पनि राम्रै भएको कम्पनी भएको भएर अप्पर प्राइसबाट पनि त्यसले राम्रो मोमेन्टम समातेको छ हैन। त्यसैगरी डिएलबिएस रहेको छ चाहिँ आज 9.99% धौलागिरी लघुवित्तले पोजिटिभ सर्किट लाग्यो। त्यसैगरी त्यसलाई पछ्याउँदै आइएलबिएस र बिजियुडब्ल्युटी बन्ने क्रममा चाहिँ अगाडि देखिएका छन् है त। टप गेनरमा चाहिँ टप लुजरमा हेर्नुहुन्छ भने आज एसआइजिएस2 भन्ने चाहिँ एउटा रहेको छ म्युचुअल फन्ड सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ हैन। त्यसैगरी पिएचसिएल रहेको छ टप लुजरमा 6.91 को गिरावट, एमकेजेसी 4.51 को गिरावट, एनएचडिएल 3.57 को गिरावट र केआरबिएलमा पनि आज गिरावट देख्न पाइयो 3.53% ले। टप टर्नओभरबाट हेर्नुहुन्छ भने आज टप टर्नओभरबाट शिवम सिमेन्ट, सोना सिमेन्ट, गोर्खाज फाइनान्स र घोराई सिमेन्ट र एनएफएस रहेका छन्, नेपाल फाइनान्स लिमिटेड। त्यसैगरी भोल्युमबाट टपमा आउने चाहिँ एलइएमएफ2 भन्ने छ, एलइएमएफ भन्ने छ म्युचुअल फन्ड रहेको छ हैन। त्यसैगरी शिवम सिमेन्ट रहेको छ, अप्पर हाइड्रो तामाकोसी हाइड्रो पावर रहेको छ, सोना सिमेन्ट र नेपाल फाइनान्स रहेका छन्। टप ट्रान्जेक्सनबाट हेर्ने हो भने सोना, शिवम, एचआरएल, अप्पर र पिपिएल टप ट्रान्जेक्सनबाट अगाडि आए। त्यसैगरी टोटल ट्रान्जेक्सन हेर्ने हो भने 63,801, कम्पनी वाइज हेर्ने हो भने 307 वटा कम्पनीका चाहिँ कारोबार भएको आज देखिन्छ। 3 अर्ब 63 करोडमा कारोबार भएको हो। त्यसैगरी आज डेली बेसिसमा हेरौँ हैन, बिहान ओपन हुँदाखेरि मार्केट सामान्य थियो। त्यसपछि एउटा राम्रो अप्पर मोमेन्ट लियो र त्यो त्यहाँ 2091 को बिन्दुमा पुगिसकेपछिको आएको गिरावटले कतै पछाडि फर्केन। लगातार सेलरहरूले सेलिङ गर्दै आजको दिन बिताए, यानि कि 3 बजाए भन्ने अर्थ लाग्यो हैन। आज मार्केट बन्ने क्रममा चाहिँ 2090 सम्म नि पुग्यो र अन्तिममा 2067 तिर आएर चाहिँ बन्द भएको छ। कति बजेतिर भन्दाखेरि करिब 12 बजेसम्म चाहिँ मार्केटको मोमेन्टम राम्रै थियो हैन, बढोत्तरीकै मोमेन्टम थियो, राम्रो अङ्कल इन्क्रिज भएको थियो। त्यसपछि आएको सेलिङ चाहिँ खासै त्यस्तो राम्रो राइज लिन सकेन। सेक्टर वाइज हेरौँ, आज ब्याङ्किङ इन्डेक्समा गिरावट छ 0.78, विकास ब्याङ्कमा 0.73 कै गिरावट, फाइनान्समा मोमेन्टम राम्रो छ 2.10 को बढोत्तरी छ हैन। मार्केट यति घट्दाखेरि पनि फाइनान्समा केही कारोबार दिनदेखि पोजिटिभ देख्न पाइएको छ। होटल एन्ड टुरिज्म 0.59 को गिरावट, हाइड्रो पावर इन्डेक्स 0.48 को गिरावट, इन्भेस्टमेन्ट इन्डेक्स 0.41 को गिरावट, लाइफ इन्सुरेन्स 0.06 को छ सामान्य छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.38 को गिरावट, माइक्रो फाइनान्स इन्डेक्समा पनि बढोत्तरी 2.03 को, म्युचुअल फन्डमा 0.4 छ, नन लाइफ 0.31,
अदर 0.65 र ट्रेडिङ इन्डेक्स 1.31 ले आज गिरावटमा ज्यादा योगदान दिएका छन्। सबैभन्दा बढी घट्नेमा चाहिँ आज एउटा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रहेको देखियो है त। त्यसैगरी बढ्नमा चाहिँ आज यानि धेरै घट्न नदिनेमा, बढ्न त बढेन तर धेरै घट्न नदिनेमा चाहिँ एउटा चाहिँ फाइनान्स र माइक्रो फाइनान्स, दुईटा फाइनान्स रहेका छन् हैन त, फाइनान्स र माइक्रो फाइनान्स। त्यसैगरी अब टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। आज भोल्युम वाइज अलिकति बढेर गएको छ हैन, हिजो घटेको थियो, अस्ति भन्दा चाहिँ अथवा विगत 2 कारोबार दिनभन्दा भोल्युममा अलिकति अथवा टर्नओभरबाट राम्रो पार्ट देखिएको छ। आरएसआईले त्यति राम्रो सङ्केत गरेन, 52.60 को बिन्दुमा रहेको देखिन्छ हैन। प्राइसले चाहिँ यहाँ के गरेको छैन त भन्दा अर्को लोतिर लागेको छैन, तर आरएसआई भने अर्को लो बनाउनतिर लागिसकेको छ। यहाँ अलिकति के देखियो त भन्दा यो लो भन्दा पनि तल आरएसआई आइसकेको छ 52.60 मा। यही ठाउँमा प्राइसले चाहिँ यहाँ जुन अघिल्लो दिनको जुन जहाँ आएको थियो त्यहाँ आउन पाएको छैन भनेको माथि नै मार्केट सस्टेन गरेको छ, तर आरएसआईले तल लो डिफाइन गरिसकेको छ हैन। त्यसैगरी एमएसिडीबाट हेर्ने भने सामान्य छ हैन। यसको हिस्टोग्राम पोजिटिभ एरियामा लगातार 4 कारोबार दिनदेखि अलिकति मधुरो टाइपको बनेको देखिन्छ है त। आरएसआईबाट पनि त्यस्तो राम्रो छैन, एमएसिडीबाट पनि त्यति पोजिटिभ नेगेटिभ पनि छैन, सामान्य खालको देखिन्छ। आज मार्केट भोल्टाइल नै देखिन्थ्यो हैन, एकदमै ठुलो अप्पर चाहिँ स्याडो देखियो, एउटा सुटिङ स्टार टाइपको क्यान्डल बन्यो र क्लोजिङ दिने बेलामा तल आएर क्लोजिङ दियो, मार्केटले माथि सस्टेन गर्न सकेन हैन। अब हेर्दाखेरि चाहिँ हामीले टाइटली हेर्नुपर्ने, यस्तो जहाँ मारा बोजु अथवा यस्तो खालको डोजी टाइपको क्यान्डल बन्छ त्यस्तो अवस्थामा हामीले त्यसलाई प्राइस एक्सनबाट हेर्ने हो भने अप्पर अथवा यो बिन्दुभन्दा माथितिर 2075 भन्दा माथितिर क्लोजिङ दिएको भए चाहिँ बाई हुन्थ्यो योभन्दा माथि, र स्ट्रङ बाई भने यो माथिकै बिन्दु रहेको छ 2084। आज दिन डेलीमा हेर्ने हो भने चाहिँ अथवा दिनको इन्ट्राडेमा हेर्ने हो भने त माथिसम्म पुगेको थियो, सस्टेन हुन सकेन, लगातार मार्केट झरेको छ। र भोलि यदि यो आजको गिरावटलाई जारी राख्यो भने बढीमा धेरै नै झऱ्यो भने 2060 सम्म झर्न सक्छ। त्यो भनेको जम्मा 6 पोइन्टको छ हैन, डिफ्रेन्ट भनेको त 6 पोइन्ट आएर रिटेस्ट गरेर मार्केट माथितिर पनि हुन सक्छ, त्योभन्दा तल आयो भने अलिकति नेगेटिभ हुन सक्छ, त्यसमा विशेष ख्याल गर्नु होला। त्यसैगरी यही ठाउँमा बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ हैन। बोलिङ्गर ब्यान्ड लगाएर हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड भन्दा चाहिँ अप्पर ब्यान्डमा गएर ठोकिएर झरेको मार्केट मिडल ब्यान्डसम्म आइपुगेको छैन हैन। र यसमा चाहिँ एउटा उ के छ भन्दाखेरि अप्पर चाहिँ जुन ब्यान्ड हो त्यो उँभोतिर लागेको छ। यसमा यो बीचको यानि कि बोलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्ड 20 दिनको एमए हो हैन। यो चाहिँ दुईटा जुन लाइनहरू छन्, यो चाहिँ यसको भोलालिटीको आधारमा डिफाइन हुने कुरा हो। भोलालिटी खासै घटबड छैन हैन, कुनै अलिकति दुईटा बोलिङ्गर ब्यान्डका चाहिँ लाइनहरू खुम्चिसकेका छैनन् हैन। यहाँ त्यतातिर खुम्चेका थिए, डाउन मोमेन्ट आएको थियो हैन, फेरि यतातिरबाट खुम्चिएको छैन, तर साइडवेज टाइपको देखिएको छ र मार्केटले कुनै दिशा मार्गदर्शन गर्न चाहिँ गरिसकेको छैन। तपाईहरुले यसबाट पनि त्यस्तो उ चाहिँ छैन, तर बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै मार्केट राउन्ड जाने नेगेटिभ हुनु पर्दैन भनेर धेरै साथीहरूले भन्नुहुन्छ, र त्यो हुन पनि हो हैन। मिडल ब्यान्ड भन्दा यानि कि 20 दिनको एमए भन्दा माथि नै हुँदाखेरि छ भन्ने चाहिँ मार्केटमा नेगेटिभिटी छ भन्ने चाहिँ खासै बुझिँदैन। त्योभन्दा तलतिर लाग्यो भने अलिकति तलै आउँछ कि भन्ने, लोसम्म अथवा लोअर ब्यान्डसम्म आउन सक्छ है त। तपाईहरुले त्यही अनुसार पनि तयारी गर्न सक्नुहुन्छ। त्यसैगरी इचिमो क्लाउडबाट हेरौँ। इचिमो क्लाउडबाट अझै बाई छैन हैन, बाई त छ तर फाइनल बाई चाहिँ छैन। जबसम्म यो भन्दा माथि बस्छ त्यसपछि चाहिँ एउटा राम्रो बाई सेटअप बन्थ्यो हैन। बाई एउटा राम्रो बाई चाहिँ सेटअप बनिसकेको छैन, फ्युचरले पनि त्यस्तो राम्रो इङ्गित गरेको छैन हैन। यहाँबाट चाहिँ क्रस आएको थियो, यहाँ चाहिँ अहिले साइडमै स्ट्रेट नै देखिन्छ, अप्पर चाहिँ लो चाहिँ अलिकति खुम्चिएको छ। अब कतातिरको यात्रा गर्छ हैन। अब पहिला त यहाँबाट बाई यहीँबाटै आएको थियो, अब सेल दिइसकेको छैन। योभन्दा तल आएपछि त फर्स्ट सेल यहाँबाटै हुन्थ्यो र यहाँभन्दा तलतिर झर्छ भने
पुनः सेकेन्ड सेल हुनसक्छ। त्योभन्दा माथि छन्जेल केही याद दिनु परेन। त्यो भनेको रिटेस्ट गर्दाखेरि पनि अथवा हिजो जुन क्यान्डलको चाहिँ लो पोइन्ट थियो त्यो पनि त्यही एरियामा छ, त्यहीँ आएर फर्केको थियो। आज चाहिँ केही नेगेटिभिटी देखियो इन्भेस्टरको सेन्टिमेन्टमा है त। त्यसै गरी इन्भेस्टरको सेन्टिमेन्ट हेर्नुहुन्छ भने अल्फाबाट हेर्दाखेरि आज 50 भन्दा तलै छ हैन, 40.33 मा रहेको छ। फ्लोर सिट हेरौँ। आज 58 नम्बर ब्रोकरको सेल छ, 45 को बाई, 34 को सेल, 49 को बाई, 57 को बाई, 42 र 17 को भने सेल देखियो। आज 12% चाहिँ मार्केटको टर्नओभरलाई इम्प्याक्ट गरेको चाहिँ ब्रोकरले आजको टर्नओभरलाई चाहिँ गरेको हेर्दाखेरि यसको बाई एन्ड सेल रेसियो 0.76 रहेको छ र 45 को 8% हो। 45 र 58 लाई हेर्न सकिन्छ। 58 नम्बर ब्रोकरबाट आज बाईलाई हेर्नुहुन्छ भने एमईएन 84% बाई गरेको छ हैन। त्यसै गरी एनटीसीले 47%। यही ठाउँमा कुनलाई सेल गर्यो त भनेर भन्नुहुन्छ भने पीएचसीएललाई 52%, एसजीआईसी 55% हैन। यसको चाहिँ एभरेज प्राइस भने 551 हो। त्यसै गरी केआरबीएललाई पनि यसले सेल गरेको देखियो। युएनएचपीएल पनि यसले चाहिँ सेललाई अलिकति ज्यादा फोकस गरेको देखिन्छ। 45 नम्बर ब्रोकरबाट हेरौँ। 45 नम्बर ब्रोकरबाट हेर्नुहुन्छ भने सेलिङतिर हेर्ने हो भने जीसीआईएललाई 16% सेल छ, एपीआईलाई चाहिँ 21% को सेल छ र यही ठाउँमा बाई चाहिँ हेर्ने हो भने पनि यसले बाई गरेको देखिन्थ्यो। शिवम सिमेन्ट, गोर्खाज फाइनान्सलाई अलिकति धेरै बाई छ, नत्र अरू सामान्य नै देखिन्छ। एनआरएनलाई पनि यसले अलिकति 15% बाई गरेको देखिन्छ। जाँदा जाँदै नेप्से परिसूचकमा जबसम्म यो ग्याप चाहिँ फिल अप गरिसके पछाडि हैन मार्केट माथितिर लाग्छ भने तपाईहरुले स्ट्रङली बाई लिँदा पनि हुन्छ। अबको टार्गेट भनेको यहाँ यतातिर गरेको बाईको टार्गेट 2124 मा जान्छ। 2124 भन्दा माथि यदि सस्टेन गरेर यतातिर बाई गरेको हो भने त्यसपछिको टार्गेट भनेको चाहिँ 2216 सम्म पुग्नेवाला छ है त। तपाईहरुले त्यही अनुसार चाहिँ आफ्नो रणनीति बनाउँदा हुन्छ। अरूले चाहिँ कति बेला बाई गर्ने अथवा कति बेला सेल गर्ने भनेर भन्नुहुन्छ, सोध्नुहुन्छ भने मैले एकचोटि आज 1 घण्टाको क्यान्डल लगाएर हेरौँ हैन। सुरुको फर्स्ट आवरमा भोल्युम चाहिँ कति थियो भनेर, सुरुको अलिकति भोल्युम ठिकठाकै थियो हैन। त्यसपछि 2 आवरका चाहिँ भोल्युम चाहिँ सामान्य थियो र अन्तिम आवरको चाहिँ अलिकति धेरै भोल्युम देखिन्छ हैन। डेली वाइज नै फर्केँ। एउटा यो ट्रेन लाइनलाई ब्रेक गरिसकेपछि चाहिँ मार्केट माथितिर लागेको हो, माथि आएर यता रिटेस्ट गरेर फर्कियो हैन। यता अर्को चाहिँ अझैसम्म ट्रेन लाइन बनिसकेको छैन। यताबाट एउटा ट्रेन लाइन तान्नुहुन्छ भने पनि एउटा ट्रेन लाइन यहाँ पनि तान्न पाइन्छ हैन। यो ट्रेन लाइन चाहिँ बनेको छ र यसलाई चाहिँ ब्रेक गरेर तलतिर आएको छ र यसलाई रिटेस्ट गरेर फर्केको हो कि जस्तो पनि यहाँबाट देखिन्छ। अब टेक्निकल एनालाइसिसबाट सबै प्यारामिटरबाट चाहिँ अथवा सबै इन्डिकेटर वाइज हेर्ने भने सबै ठाउँमा नयाँ नयाँ सपोर्ट, नयाँ नयाँ रेसिस्टेन्ट फेला पर्छन् हैन। तपाईले एउटा मात्रै रणनीति लिने हो। तपाईले ट्रेन लाइनबाट तपाईसँग टाइम प्रशस्त छ, तपाईले ट्रेडमा चाहिँ अथवा टिएमएसमा टाइम प्रशस्त दिन पाउनुहुन्छ भनेदेखि तपाईले प्राइस एक्सन अथवा क्यान्डलस्टिकबाट हेर्दा राम्रो भयो हैन। तपाईको चाहिँ कोही जब गर्नुहुन्छ, तपाईसँग टाइम लिमिटेसन चाहिँ अलिकति ठिकठाकै टाइम हुन्छ भने चाहिँ तपाईले डेली क्यान्डलमा चाहिँ कस्तो प्याटर्न बनेको छ त्यो प्याटर्न अनुसार पनि किन्न सक्नुभयो हैन। त्यसपछि एमएससीडी को चाहिँ क्रसओभर पछाडि सुपर ट्रेनको चाहिँ ग्रीन भएपछि हैन त्यस्तो अवस्थामा किन्न सक्नुभयो। तर तपाईले अहिले सर्लक्क हेर्दाखेरि चाहिँ आफूले एउटालाई चाहिँ तपाईले आधार बनाएर हिँड्नु भयो भने तपाईले प्राइसमा अलिकति राम्रो गेन गर्न सक्ने चान्स बढी हुन्छ। आज चाहिँ हागिनासीबाट हेर्नुहुन्छ भने आज लगातार 3 कारोबार दिनदेखि नेगेटिभ छ हैन। त्यो भन्दा पहिला ग्रीन थियो, लगातार 3 वटा चाहिँ रेड बनिसके पछाडि अब पनि भोलि पनि ग्रीन रेड नै बन्छ भने मार्केट अलि तलतिर आउँछ भनेर हागिनासीले
सङ्केत गर्दछ है त। आजलाई यति नै गरौँ, तर त्योभन्दा पहिला आज केही बाई सिग्नलहरू आएको छ भने म एसएस प्रोको एआईबाट आएको केही बाई सिग्नलहरू पनि म टेस्ट गरिहाल्छु। आज 5 वटा सर्ट टर्मला छ। डिडिबिएल हैन, डिडिबिएल बाई आएको रहेछ 793 एलटिपी छ। स्टप लस 706 मा हो भने टार्गेट 897, सिग्नल 793 मा नै दिएको छ। ग्रीन लाइफ हाइडर रहेको छ। 202 को स्टप लस छ, टार्गेट 257, एलटिपी 222, सिग्नल 228। एलआईसीएल एलटिपी 1370, स्टप लस 1224 हो भने टार्गेट 1554 हो, सिग्नल 1373 मा आएको छ। त्यसैगरी एमडीबी स्टप लस 387 राखेर सिग्नल 435 मा दिएको छ, टार्गेट 491 हो हैन। नेक्स्ट लघुवित्त वित्तीय संस्था लिमिटेड छ। स्टप लस 1602 रुपैयाँ, टार्गेट 2034 र सिग्नल 1800 मा आएको देखिन्छ। यो सर्ट टर्म हो, एआईबाट आएको। तपाईहरुले यसलाई एकचोटि भेरिफाइड गर्नुपर्ने हुन्छ आफ्नो स्टडी गरेर। बोलिङ्गर ब्यान्डबाट के छ हैन, एमएससीडीबाट के छ, आरएससी को लेभल कतातिर बनेको छ, फिबोनाची तान्दाखेरि कुन लेभलमा आयो हैन, 0.2 लाई ब्रेक गरेर माथितिर बसेको छ छैन हैन, माथितिर पनि कति समयसम्म साइडवेज बसेर राम्रो मोमेन्टम लिन लागेको हो हैन। त्यो सबै कुराले डिफाइन गरेर मात्रै बाई गर्नु होला। रिस्क एन्ड रिवार्ड हेरेर पनि तपाईले बाई कल अथवा तपाईले बाई पोजिसन लिन पनि सक्नुहुन्छ है त। आजलाई यति नै गरौँ। हस्त, धन्यवाद।